नमस्ते अनि यहाँहरुलाई मेरो च्यानल आरआर बान्तवामा हार्दिक स्वागत छ। आज चाहिँ हामी बारीमा लगाएको सयपत्री फूल टिप्नलाई आएका छौँ। आज आइतबारको दिन अक्टोबर 23, 2022। भोलि चाहिँ यहाँ अमेरिकामा लक्ष्मी पूजा, त्यही भएर आज हामी यहाँ सयपत्री फूल टिप्नको लागि आएका छौँ। कति सयपत्री फुलहरू कुहिएर पनि गइसकेको छ, एकदम बेला हुनुभन्दा अगाडि नै फुलेको कारणले गर्दा यहाँ अहिले हामी टिप्न गइरहेका छौँ र उहाँ घरमा पनि छेउमा हामीले लागेको छौँ है। त तपाईँहरूको तिहार कस्तो हुँदैछ? अब तिहार त सुरु भइसकेको छ। आज कुकुर तिहार हो माइलु? काग तिहार थियो आज, कुकुर तिहार हिजो काग तिहार थियो। हो त्यस्तो छ, यसपालि तिथिहरू एकदमै तलमाथि भएको छ। लक्ष्मी पूजा पनि दुई दिन भन्ने छ। अब आज लक्ष्मी, भोलि लक्ष्मी पूजा भनिएको छ अनि मङ्गलबार गाई तिहार भनिएको छ। अब आडो न अब लक्ष्मी पूजा र गाई तिहार एउटै हो जस्तो लाग्छ मलाई, तर अब खोइ के भएर त्यसो तिथि भएको। तर विशेष गरी अब मङ्गलबार ग्रहण पर्ने हुँदाखेरि सोमबारकै मितिलाई अथवा सोमबारकै सायदलाई चाहिँ राम्रो मानिएको छ र प्रायः सबैले सोमबारै पुज्ने भन्ने निर्णय गरेकोले गर्दा हामी पनि भोलि नै पुज्छौँ होला सायद। म चाहिँ अब मुन्टाको एकदमै क्रेजी पर्सन। हामी आज सयपत्री फुल टिपेर लानेछौँ, घरमा पनि छ। तपाईँहरूलाई तिहार यो 2079 साल तिहारको एकदमै मङ्गलमय शुभकामना। यो तिहारले हर्षोल्लास खुसी उमङ्ग ल्याओस् र सबैको माइतीहरूले दीर्घायुको आयु पाउन्। अनि तपाईँहरूलाई यहाँ ठक्कै बारीको नजारा पनि देखाउँदैछु। अहिले बारी यस्तो भएछ, अब जाडो सुरुवात भइसक्यो, विन्टर बिगिन्स। अहिलेसम्म यो तपाईँको जङ्गली तितिबी एकदमै ठुलो गएको छ, दुई ज्याङ छ। आमाले सब फुल चाहिँ हल्का फुल्दैछ, अब जाडोले गर्दा हुँदैन होला। यदि जाडो छिटो नआएको भए, समय रहेको भए मजाले फल्थ्यो होला र मजाले खाइन्थ्यो होला यो जङ्गली तितेबी हो। यो हेर्नुहोस् त, यहाँ चप्पल आएछ, कस्तो मजाले फल्थ्यो होला। आई डोन्ट नो, लेट्स सी। यो टर्की बेबी अस्ति रातो रातो खोर्सानी अलिकति टिपेर लग्यो, अहिले खोर्सानी यस्तो भएको छ। मैले खोर्सानी टिप्ने भ्याउँछ छैन। हेर्नुहोस् खोर्सानी, बारीको नजारा यस्तो छ। सयपत्री चाहिँ फुलेर यस्तो छ है साथी। हो तपाईँहरूकोतिर कस्तो हुँदैछ तिहार? कमेन्टमा लेख्नु होला कतिको फुल फुलाउनु भयो। सयपत्री फुल तिहारको विशेष चिज भनेकै सयपत्री फुल, मखमली फुल भन्छ। सयपत्री फुल चाहिँ हामीले फुलाएछौँ, मखमली त्यसपालि रोपिएन। मखमली ठाउँ मात्रै उठ्छ अरे। अब आज घरमा पनि यताउति लाइटर टाँग्नु पर्नेछ। हिजो टाँग्यो एउटा, यसो छोरीसँग साइड लिएर यस्तै छ हौ अमेरिकाको बसाई। छुट्टी मिलाएर काम गर्नुपर्ने हुन्छ। पछि फुलेको भन्दा बरु पहिलादेखि फुलेकोले काम काट्दो रहेछ काट्नु। टमाटर पनि फलेछ है साथी। हो टमाटर अनि यो सँगसँगै सागबारी, साग पनि टिप्ने बेला भएर रहेछ। हेर्नुहोस् साग पनि आएको छ। अनि तितेबी हेर्नुहोस् लट्टै फलेको छ, मनपर्ने होला त चिज हुन्छ तितेबी। हामीले चाहिँ टन्नै खायो, यस्तै छ है। मेरो सागै खाइदियो,
धनिया चाहिँ यसपालि भएन के भयो भयो भएर गाउँ धनिया चाहिँ यहाँ हेर्नुहोस् त फर्सी कस्तो यो अर्कै किसिमको फर्सी छ हेर्नुहोस् साथीभाइ कस्तो यो फर्सी यस्तो छ यहाँ माथि हेर्नुहोस् एउटा ठुलो जाते फर्सी अनि त्यहाँ गट्टा पनि झुन्डिरहेको छ फर्सी पनि छ साथी हो माइलो मानेर साग टिप्दैछन् टुक्रे गरेर पुटुस्से भएछ परेछ जर्मनी साग हो माइलो त्यो चाहिँ जर्मनी साग यत्रो यति एक बक्सा भइसक्नु आँट्यो एक बक्स भइसक्नु आँट्यो सयपत्री फुल अब फुल पनि टिपिसक्नु आँट्यो यस्तै छ हाम्रो घरको काम छ यताउति सानोसिरिक बाटो पर्छ हौ त्यस्तै छ साथी हो तपाईँहरूको तिहार कस्तो हुँदैछ कमेन्टमा लेख्न सक्नुहुन्छ भिडियो हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू भेरी मच साथी मन लाग्ने मेरो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आउने दिनहरूमा तपाईँहरूले यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ है म त राम्रो भिडियो त भन्दिनँ तर जे जस्तो बनाउँछु आफ्नै दिनचर्याको भिडियोहरू बनाउने गर्दछु कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ है त ह्याप्पी तिहार 2022 त्यसो बिहार चाहिँ नभनौँ फेरि 2000 जस्तै हामीलाई नै कानुन लाग्छ हेर्नुहोस् यहाँ हाम्रो एक कार्टुन भइसकेको छ खालि मेरो चाहिँ छेपाराकै कथा हुन्छ अर्को साल चाहिँ म ठुलै पछि एउटा डन्ठा गाडिदिन्छु भन्छु फेरि त्यत्तिकै हुन्छ अनि जब छेक्नु थाल्छ अनि ठुक्क भनौँ
ल त यहाँ अघि कति कति लटनमै थियो, अहिले सडकै फुल टिपिसक्यो। अब यति नै आजलाई, यस्तै भयो है त साथी हो। गर्नेवाला तिमी घरमै बसाउँदा तिमीले गर्दा चाहिँ हुँदैन।